सजिलो भएको छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नेकपा भित्र देखिएको विवादको समाधान खोज्न शीर्ष तहमा छलफल जारी। पार्टी अध्यक्ष द्वयबीच प्रचण्ड निवास खुमलटारमा भेटवार्ता। शीतलहर र हिमपातले देशका विभिन्न भाग प्रभावित जिल्लाहरूलाई 15 लाख रुपियाँसम्म राहत उपलब्ध गराउने गृह मन्त्रालयको निर्णय। कोरोनाको खोप आइसकेको भन्दै स्वास्थ्य मापदण्ड पालनामा लापरवाही गर्ने क्रम बढ्दो, पुनः संक्रमण बढ्न सक्नेतर्फ स्वास्थ्य मन्त्रालयको चेतावनी। अमेरिका स्थित मोडर्नाले पनि पायो कोभिड-19 विरुद्धको खोपको अनुमति। अमेरिकी सरकारले 20 करोड डोज मोडर्ना खोप किन्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुललाई स्पष्ट जित हासिल। क्रिस्टल प्यालेस भारी गोल अन्तरले पराजित। चिकपिनेगु विश्वास्यत नुगलतया नेपालगञ्जे नुकथ दुध्यङ्क निस्वना नियजित छिम्पेसट नयाँ छड उत्पादन यहाँ दक्षिण तरङ नयाँ छड उत्पादक कम्पनी जुगुतो अम्बे स्टिल्स यहाँको देखो सा कत्तुको देखबी जोए हनी एन्ड आल्मोन्ड्स नरिसिङ बडी लोसन। यसमा छ नेचुरल इन्ग्रेडियन्ट्सको अनौठो कम्बिनेसन। हनी जसले दिन्छ मोइस्चराइजेसन लामो समयसम्म, बदाम जसले त्वचालाई दिन्छ डिप नरिसमेन्ट, तथा मल्टिभिटामिन्स जसले दिन्छ सन प्रोटेक्सन एवं हेल्दी सफ्ट स्किन। त्वचाको सम्पूर्ण पोषण, त्यसैले त यसलाई भनिन्छ पोषणवाला लोसन। जोय ब्युटिफुल बाई नेचर। अब घाँटीको खसखस हटाउनुहोस् डाबर हनी टच कफ ड्रप्सले। अब जिन्जर, लेमन अनि तुलसीको गुणले भरिपूर्ण। मेरो टार्गेट स्कुल च्याम्प बन्ने। मेरो चाहना मेरो परिवारको इच्छा पूरा गर्नु हो। म दिन्छु विवा मेरो परिवारलाई हरेक दिन। मेरो आमा नै मेरो सबै थोक हुन्। विवा शुभ दिनको सुरुवात। डाबर प्रस्तुत गर्दछ 32 आयुर्वेदिक तत्त्वबाट बनेको 32 लक्षणयुक्त नयाँ डाबर दन्तरक्षक आयुर्वेदिक पेस्ट। डाबर दन्तरक्षकबाट दिनको सुरुवात मतलब आयुष्मान दाँत। यो मैदानमा आवाज त्यति बेला खन्किन्छ जब ब्याटले चौका छक्का वर्षा गराउँछ। ब्याट्सम्यानमा स्पिरिट र स्पिडको तालमेलले मात्र रन सम्भव हुन्छ। धन्य छ है नेपाल टेलिकमको 4G, जसले हामीलाई यति दुर्गम ठाउँमा बसेर पनि यो सुविधा दिएको छ, त्यो पनि नन स्टप। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ, जसले गर्दा आज मेरो खेललाई नेपालभरि जहाँबाट पनि हेर्न सजिलो भएको छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। लक्ष्मी स्टिल नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको अन्तर्विरोधको समाधान खोज्न शीर्ष तहमा छलफल जारी छ। यसै क्रममा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। प्रचण्ड निवास खुमलटारमा अध्यक्ष द्वयबीच पार्टीभित्र देखिएका विवाद समाधान गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। पार्टी अध्यक्ष द्वयको आजको भेटवार्ता यसअघि भएका छलफलकै निरन्तरता भएको र यसै क्रममा उहाँहरूबीच आज करिब 1 घण्टा छलफल भएको हो।
पार्टीका दुई अध्यक्षबीच छलफल भइरहँदा पार्टीका उपाध्यक्ष वामदेव गौतम पनि छलफलमा सहभागी हुनुभएको अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। पार्टी एकतालाई कसरी बचाउने भन्ने विषयमै अध्यक्षहरूबीच छलफल भइरहेको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई चाहिँ अलि नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनी विषयमा उहाँहरूबीच हिजो अस्तिकै चाहिँ यो निरन्तरताको छलफल मात्रै हो। यसैगरी अध्यक्ष प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापासँग पनि भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री ओली गृहमन्त्री थापालाई भेट्न पुल्चोक स्थित मन्त्री निवास पुग्नु भएको थियो। भोलि आइतबार नेकपा स्थायी कमिटी बैठक डाकिएको छ। तापक्रम घटेर चिसो बढेसँगै तराईका जिल्लाहरूमा शीतलहर सुरु भएको छ। शीतलहरबाट पूर्वदेखि पश्चिमसम्मकै तराईका जिल्लाहरू प्रभावित छन्। तराईका जिल्लामा शीतलहर र पहाडी जिल्लाहरूमा हिमपातको जोखिम र प्रभाव न्यूनीकरण गर्न गृह मन्त्रालयले केन्द्रीय विपद व्यवस्थापन समिति मार्फत जिल्लाहरूमा तत्कालका लागि 5 देखि 15 लाख रुपैयाँसम्म राहत रकम उपलब्ध गराउने भएको छ। हिजो आज तराईका जिल्लाहरूमा बिहानको समयमा अधिकांश स्थानमा बाक्लो हुस्सु र कुहिरो लाग्ने भए तापनि मध्याह्नपछि केही स्थानमा क्रमिक रूपमा सुधार हुँदै जाने र बाँकी स्थानमा बेलुकासम्म रहने गरेको छ। शनिबार बिहान तराईका मुख्य सहरहरूमध्ये सिमरामा सबैभन्दा कम तापक्रम 4.5 डिग्री सेल्सियस मापन गरिएको छ। त्यसैगरी भैरवामा तापक्रम 5.5 डिग्री सेल्सियस रह्यो भने भिजिबिलिटी पारदर्शिता 50 मिटरभन्दा कम थियो। सिमरा र जनकपुरमा भिजिबिलिटी 100 मिटर थियो भने विराटनगरमा 200 मिटर थियो। त्यसैले हुस्सुसँगै बढेको चिसोले शनिबार बिहान सर्वसाधारणलाई आवत जावतमै समस्या भएको पाइन्छ। तराईका जिल्लाहरूमा प्रत्येक वर्ष जनजीवन नराम्ररी प्रभावित हुने गरेको छ। त्यसैले सरकारले पनि शीतलहरबाट सर्वसाधारणलाई जोगाउन विभिन्न तयारी राहत दिने गर्दछ। शीतलहर, हिमपात तथा चिसोको जोखिम र प्रभाव न्यूनीकरण गर्न केन्द्रीय विपद व्यवस्थापन समितिले यस वर्ष जिल्लामा तत्कालका लागि रु 5 लाखदेखि 15 लाखसम्म राहत उपलब्ध गराउने निर्णय गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले जानकारी दिनुभयो। विशेष गरी शीतलहरबाट प्रभावित हुने जिल्लाहरूको लागि अति प्रभावित जिल्ला 11 जिल्लाको लागि दाउरा, न्यानो कपडा, औषधोपचार लगायतको प्रबन्ध गर्नको लागि जिल्ला विपद व्यवस्थापन समितिलाई रु 15 लाखसम्मको त्यो खर्च गर्नको लागि निर्देश गरिएको अवस्था छ। त्यस्तै शीतलहरबाट कम प्रभावित हुने 11 जिल्लाको लागि रु 10 लाखसम्म खर्चको व्यवस्था गर्न र त्यस्तै गरी हिमाली जिल्ला जुन 21वटा हिमाली जिल्ला हिमपातबाट प्रभावित हुन्छन् त्यहाँ रु 7 लाखसम्म र अन्य 34 पहाडी जिल्लाको लागि रु 5 लाखसम्म खर्च गरेर यो न्यानोको प्रबन्ध गर्नको लागि जिल्ला विपद व्यवस्थापन समितिलाई कार्यकारी समितिबाट निर्देशन भइसकेको अवस्था छ। तराई र बढी प्रभावित 11 जिल्ला स्थित विपद व्यवस्थापन कोषमा रु 15 लाख उपलब्ध गराइनेछ। यसरी रकम प्राप्त गर्ने जिल्लामा सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी र कपिलवस्तु रहेका छन्। बाँकी तराईका अन्य जिल्ला र भित्री मधेसका 11 जिल्लामा 10 लाख रुपैयाँका दरले रकम उपलब्ध हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार 21 जिल्लाका लागि रु 7 लाख र बाँकी 34 पहाडी जिल्लाका लागि रु 5 लाखका दरले रकम उपलब्ध गराइने पनि गौतमले जानकारी दिनुभयो। गत वर्ष बाहेक प्रत्येक वर्ष शीतलहरको चपेटामा परेर झन्डै 100 जनाको आसपासमा ज्यान जाने गरेको छ। यस वर्ष अझ कोरोना महामारी पनि भएकाले थप सतर्कताको आवश्यकता छ। देश नम्बर 2 को सरकारले विपद व्यवस्थापनको लागि प्रत्येक जिल्लामा 15 लाखदेखि लिएर 30 लाखसम्म पैसा पठाएछ र त्यसको अवस्था के छ, अधिक सबै खर्च भइसकेको छ भने पुनः हामीलाई जानकारी गराउनुहोस्, हामीले प्रदेशबाट पुनः सहयोग गर्छौँ भनेर हामी जिल्ला विपद व्यवस्थापन समितिलाई चाहिँ जानकारी गराएछौँ। यसैबीच गृह मन्त्रालयले 2 दिन अघि मात्रै जाडो मौसम र शीतलहर, चिसो ठण्डीका कारणबाट आउने विपदबाट हुने भौतिक तथा मानवीय क्षतिलाई न्यूनीकरण गर्न सम्बन्धित सबै निकायको जिम्मेवारी तोक्ने र एक आपसमा समन्वय गरी विपद न्यूनीकरणमा सहयोग गर्ने निर्णय गरेको छ।
सरकारले उपलब्ध गराएको रकमबाट कम्बल, दाउरा, हिटर, न्यानो कपडा जस्ता राहत सामग्री आवश्यक पर्दा तत्काल उपलब्ध गराउने व्यवस्था छ। कार्यक्रम कार्यान्वयन गर्दा भने प्रदेश सरकारसँग समन्वय गरी दोहोरो नपर्ने गरी गर्नुपर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले चिसो मौसममा ज्येष्ठ नागरिक, बिरामी, बालबालिका, सुत्केरी तथा गर्भवती, घरबारविहीन तथा अति विपन्न वर्ग र विपन्न प्रभावित बढी असर गर्ने समूहलाई सम्बोधन हुने गरी कार्यक्रम सञ्चालन गर्न जिल्ला विपद व्यवस्थापन समितिलाई निर्देशन समेत दिएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा केशवराज विष्ट, नेपाल टेलिभिजन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज थप 710 जनामा कोभिड-19 को संक्रमण देखिएको जनाएको छ। मन्त्रालयका अनुसार विभिन्न 80वटा प्रयोगशालामा गरिएको परीक्षणमा 710 जनामा संक्रमण देखिएको हो। आज देखिएका नयाँ संक्रमित मध्ये महिला 306 र पुरुष 404 जना छन्। विगत 24 घण्टामा 4780 जनाको PCR परीक्षण गरिएको थियो। थपिएका संक्रमितसँगै मुलुकभर संक्रमितको संख्या 2,53,184 पुगेको छ। हाल 8,840 सक्रिय संक्रमित छन्। आज एकै दिन 1,175 जना संक्रमण मुक्त भएका छन्। विदेशका कतिपय देशमा कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आउन थाले पनि नेपालमा यो खोप कहिले उपलब्ध हुन्छ भन्ने अझै यकिन छैन। तर अब खोप आइहाल्यो भनेर जनस्वास्थ्यको मापदण्डको पालना नगर्ने प्रवृत्ति नेपाली समाजमा बढ्दै गएको पाइएको छ। तर नेपालमा भने खोप आउन अझै केही समय लाग्ने भएकोले स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनः आग्रह गरेको छ। हेरौँ कोरोना केयर। कोरोना भाइरसको संक्रमणबाट जोगिने प्रभावकारी उपाय भनेकै मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात धुने हो। कोरोनाको संक्रमणबाट बच्न विश्वभर नै अहिले यही उपाय प्रयोग गरिँदै आएको छ। हुन त कोरोना विरुद्धको खोप पनि केही मुलुकमा प्रयोगमा आउन थालेको छ। यो खोपको चर्चा हुन थालेपछि आम नागरिकमा जनस्वास्थ्यका मापदण्डको पालना गर्न केही कमी भएको देखिएको छ। तर नेपालमा खोप कहिले उपलब्ध हुन्छ भन्ने यकिन नभएकाले जनस्वास्थ्यका मापदण्ड पालनाको विकल्प नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप बन्न लागेको अवस्था हो। कति देशमा सानो सङ्ख्यामा चाहिँ इमर्जेन्सी युजको लागि खोप चाहिँ निस्केको छ। तर अब खोप आउँछ भनेर चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो नगर्ने, मास्क नलगाउने, दूरी कायम नगर्ने, भिडभाड गर्ने, यसो चाहिँ गर्नु हुँदैन। खोप आइसकेपछि पनि, खोप लगाइसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुपर्ने हुन्छ। किनभने खोपले 100% व्यक्तिलाई चाहिँ इम्युनिटी चाहिँ दिँदैन। नेपालीहरूले करिब 1 वर्ष अघिदेखि नै जनस्वास्थ्यका मापदण्डको पालना गर्दै आएका थिए। यही मापदण्ड पालना गरेकै कारण कोरोनाबाट अहिलेसम्म कम मात्रै क्षति भएको छ। अहिले त समुदायका धेरै मानिसमा संक्रमण भइसकेकाले जनस्वास्थ्यका मापदण्ड अझै कडाइका साथ पालना गर्नुपर्ने देखिन्छ। 7-8 महिना अगाडि नेपालमा केसहरू भित्रिँदै गर्दा जति महत्त्वपूर्ण थियो आज पनि त्यतिकै महत्त्वपूर्ण छ। किनभने त्यति बेला त धेरै केसहरू थिएनन् समाजमा, समुदायमा। अहिले त केसहरू धेरै छन्। त्यसो भएर बचावट गर्ने, सुरक्षित रहने भनेको जरुरी नपरी घरबाट ननिस्कने, मास्क लगाउने नै हो र दूरी कायम गर्नु हो। र मास्कको महत्त्व अहिले पनि घटेको छैन, बरु मास्कको महत्त्व अहिले झन् धेरै बढेको छ। अध्ययनहरूले, इभिडेन्सहरूले के भनेको छ भने मास्क रेगुलर रूपमा लगाउने मान्छेहरूलाई चाहिँ सङ्क्रमणको सम्भावना कम भएको छ, इभिडेन्सले देखाएको छ। त्यसो भएर त यो मास्क भन्ने चाहिँ जनस्वास्थ्यको मापदण्ड त अझ उपयोगी रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यसो भएको भएर मास्क चाहिँ अझै लगाउन जरुरी छ। जनस्वास्थ्यका मापदण्ड पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निरन्तर अपिल गर्दै आएको छ। मन्त्रालयको एकल प्रयासले मात्र सबै नागरिकलाई सुसूचित गराउन सम्भव छैन। विशेष गरी स्थानीय तहले नै जनस्वास्थ्यका मापदण्डको पालनाबाट हुने फाइदाबारे नागरिकलाई सचेत गराउनु पर्ने हुन्छ। स्थानीय तहमा अहिले चाहिँ इलेक्टेड निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूले आफ्ना भोटरहरूलाई बचाउनका लागि, आफ्ना दाजुभाइ दिदीबहिनीको सुरक्षा गर्नका लागि अहिले पनि सम्झाउनु पर्ने हुन्छ, मान्छेलाई बुझाउनु पर्ने हुन्छ।
त्यसको मास्क किन लगाउने भन्ने कुरा बुझाउनु पर्यो। मास्क लगाउने मात्रै भनेर भएन, किन लगाउने, यसले के बचावट गर्न सक्छ, भोलि चाहिँ कोभिड सङ्क्रमण भयो भने कति दुःख पाइन्छ, ज्यानै जाने जोखिम छ, अस्पताल भर्ना भएर उपचार गर्नुपर्ने हुन्छ, धेरै खर्चिलो पनि छ, गाह्रो पनि छ, ज्यानै जाने जोखिम छ। त्योभन्दा त मास्क लगायो भने, जनस्वास्थ्यका मापदण्ड फलो गर्यो भने, रोगै नलाग्यो भने त यो खर्च पनि गर्नु परेन, दुःख पनि पाउनु परेन भन्ने हिसाबले स्थानीय तहले, पालिकाहरूले यो चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुसूचित गर्नुपर्छ। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर कोरोना सङ्क्रमणबाट जोगिन सकिन्छ। सङ्क्रमण भइहालेमा गम्भीर क्षति हुन सक्ने भएकाले प्रत्येक नागरिकले आफू, आफ्नो परिवार र समुदायलाई जोगाउन मापदण्ड पालनाको विकल्प देखेको छैन। जहाँ भिडमा काम गर्नुपर्छ, जहाँ 24 घण्टा मास्क लगाउन सम्भव हुँदैन, जहाँ राम्रोसँग हात धुने व्यवस्था छैन, सेनिटाइजर प्रयोग गर्न सकिँदैन, अथवा ग्रुपमा बसेर काम गर्नुपर्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ मापदण्ड फलो गर्दा पनि केही रोग लागेको छ। तर त्यसो भनेर चाहिँ यसलाई चाहिँ कम आँक्न मिल्दैन। त्यो कुरा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पनि महत्त्वका साथ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुसूचित गरेको छ, भनेको छ, सम्झाएको छ, यसबाट हुने फाइदाहरू बताएको छ। मास्क नलगाउँदा, जनस्वास्थ्यका मापदण्ड फलो नगर्दा हुने हानिहरूको बारेमा नि बताएको छ। हामीले नबताए पनि उहाँहरूले मान्छेहरूको दुःखद देहान्त भइरहेको, निधन भइरहेको, दुःख पाइरहेको उहाँहरूले देख्नु भएको छ। त्यसो भएर पनि उहाँहरू अलि बुझ्ने हुनुभएको छ, हामीले बुझाउन पनि कोसिस गरिरहेका छौँ। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र पटक पटक साबुन पानीले हात धुँदा कोरोना सङ्क्रमणबाट जोगिन सकिन्छ। अब खोप आउने भयो भनेर अहिले नै मापदण्ड पालना गर्न छाडेमा त्यसले पुनः सङ्क्रमण बढाउनतर्फ सचेत रहनुपर्ने देखिन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई भने केही बेर विज्ञापन। सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ, जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुत। सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनुपर्छ त। मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल। सनफ्लावर उच्च सोचको निर्माण। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। डाबर अम्ला। अम्लाको शक्तिको साथ एन्टिअक्सिडेन्ट र ओमेगा 3 जसले दिन्छ अरू अमला तेलको तुलनामा 2 गुणा स्ट्रङ कपाल। असली अम्ला डाबर अम्ला। अगाडि बढौं, जिन्दगीका सपनाहरू साकार पार्न अब स्वास्थ्य र सुरक्षाका एक्सपर्टहरूसँग निशुल्क कलका साथै अन्य थुप्रै विशेष सुविधाहरू पाउनुहोस्। यी सबै नारीहरूका लागि विशेष गो सिममा। गो, अघि बढौं। So you get sensitivity when those nerves deep down in the tooth have come alive and you get that uncomfortable sensation. I always recommend Sensodyne. It's specially designed to care for their sensitive teeth. It kind of travels all the way into the channels and it calms the nerve down. And I've had people coming back to me saying it's made a difference. It works. समयले सिकाएका पाठहरू आत्मसात गर्दै अघि बढ्नु छ हामीलाई। ढल्ने हैन डट्ने हो, हार्ने हैन लड्ने हो, जिन्दगीलाई प्रस्तुत छ एनसेल जब सप। कामलाई कामदार र कामदारलाई काम दुवै भेटिन्छन् यहाँ। आजै *1737# डायल गरी वा nseljobshop.com मा गई दर्ता गर्नुहोस् अनि आफूले खोजेको जस्तो काम वा कामदारको जानकारी पाउनुहोस्। थप जानकारीका लागि 17137 डायल गर्नुहोस्। रोजगारीको विकल्प आफ्नै हातमा छ भने रोकिने किन? लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। विश्रामपछि समाचारमा पुनः स्वागत छ। कोभिड-19 महामारीका कारण अन्य क्षेत्र जस्तै मुलुकको हवाई क्षेत्रमा पनि उल्लेख्य असर परेको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि लागू गरिएको बन्दाबन्दी र त्यसपछिको निषेधाज्ञाका कारण लामो समय अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध भएपछि हवाई क्षेत्र नराम्रोसँग प्रभावित बनेको छ। कोभिड महामारीकै कारण सन् 2020मा अन्तर्राष्ट्रिय मात्रै नभएर आन्तरिक उडानमा समेत यात्रु संख्या घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको विवरणमा विगत 9 महिनाको अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आउने यात्रुको संख्या घटेको छ। हाल अन्तर्राष्ट्रिय उडानतर्फ 3वटा नेपाली र 27वटा विदेशी वायु सेवाका गरी 30वटा वायु सेवा कम्पनीहरूले 15 मुलुकका 32 गन्तव्यमा उडान सञ्चालन गर्दै आएका छन्। यसैबीच करिब 9 महिना ठप्प जस्तै रहेको पर्यटन क्षेत्रमा पछिल्ला दिनमा भने आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। हवाई सेवा प्रदायक कम्पनीहरूले पर्यटन आकर्षित गर्न विभिन्न सहुलियत ल्याएपछि पर्वतीय उडान गर्ने पर्यटकहरूको संख्या पनि बढेको छ। बन्दाबन्दीको करिब 8 महिनापछि गत मङ्सिर 20 गतेदेखि नियमित पर्वतीय उडान सुरुवात भएको छ। महामारीका कारण विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै निजी क्षेत्रका ठूला वायु सेवा कम्पनी बुद्ध एयर र यति एयरलाइन्सले पर्वतीय उडान सुरु गरेका हुन्। यहाँलाई एटिआर 72 विमानबाट रमणीय पर्वतीय उडान एभरेस्ट एक्सपिरियन्समा हार्दिक स्वागत गर्दछौँ। पर्वतीय उडानमा पर्यटकहरूले दोर्जे लाक्पा, गौरी शङ्कर हिमाल, नुमुर, चोयु, पुमेरी हुँदै सगरमाथा हिमाल तथा लोत्से, आमा डब्लम हुँदै मकालु हिमाल अवलोकन गर्न पाउँछन्। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले सुरुवाती पर्वतीय उडान उत्साहवर्धक रहेको र यात्रुको माग बमोजिम उडान संख्या पनि क्रमशः थपिँदै जाने बताउनुभयो। आन्तरिक पर्यटकको संख्या बढेको भन्दै उहाँले अब साताको 2 दिन शनिबार र आइतबार पर्वतीय उडान गर्ने जानकारी दिनुभयो। प्यासेन्जरहरूले चाहिँ माग गरिरहनु भएको छ अर्को फ्लाइट पनि खोल्नको लागि। अब हामी प्रत्येक शनिबार र आइतबार चाहिँ हामी फ्लाइट गर्दैछौँ प्यासेन्जरहरूको डिमान्ड अनुसार चाहिँ। आन्तरिक पर्यटकहरूले कोरोना पछि पर्वतीय उडान मार्फत विभिन्न हिम श्रृङ्खलाको अवलोकन गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। माउन्टेन नै देख्ने रहेछ, माउन्टेनहरू एकदम राम्रो थियो। माउन्ट एभरेस्ट देखे, अब बढेको छ भन्ने छ होइन, त्यो पनि देखि रमाइलो लाग्यो। सोचेको भन्दा अझ राम्रो क्लियर पनि देखियो। त्यहाँबाट जुन बादलले घेरिएको र हिउँको मात्रा चाहिँ कम देखिन्छ। आफ्नै नेपालमा भएका रमणीय दृश्यहरू हेर्नु। पर्वतीय उडानमा यात्रुको उत्साहवर्धक माग बढेपछि सेवा प्रदायक कम्पनीले काठमाडौँ बाहेक सिमराबाट पनि पर्वतीय उडान सुरु गरेका छन्। पर्वतीय उडानमा एक टिकट खरिदमा अर्को टिकट सित्तैमा पाउने अफर ल्याएका कारण यात्रु बढेको एयरलाइन्सले जनाएका छन्। दिलीप थापा मगर, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। सरकारले सुदूरपश्चिममा रहेका भूमिहीनलाई लाल पूर्जा वितरणको गृह कार्य थालेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमिहीन र अव्यवस्थित बसोबास गर्नेलाई लाल पूर्जा वितरण गर्न स्थानीय तहहरूसँग सम्झौता गरिएको छ। सुकुम्बासीका समस्या समाधान गर्न भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय तहहरूसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले वर्षौंदेखि जग्गा भूचलन गर्दै आएका तर लाल पूर्जाविहीन सुकुम्बासीहरूका समस्या समाधान गर्नका लागि सुदूरपश्चिम प्रदेशका 17वटा स्थानीय तहहरूसँग सम्झौता गरिएको बताउनु भएको छ। भूमिहीन सुकुम्बासीलाई हामी निःशुल्क उपलब्ध गराउँछौँ, तर अव्यवस्थित बसोबासीहरूको हकमा उनीहरूको प्रकृति अनुसार निश्चित दस्तुर जो राज्यलाई उनीहरूले दस्तुर तिर्नुपर्छ। समझदारी लगत्तै लगत संकलन र अन्य काममा जुटिसकेको स्थानीय तहका प्रमुखहरूले बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नेप बहादुर ओड र टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल प्रतिबद्धता गरेका थियौँ र त्यो प्रतिबद्धता साकार हुन्छ जस्तो लाग्छ। आगामी दिनमा यो समस्या समाधान गर्नेतर्फ हामी सबैको क्रियाशीलता रहनेछ र हामी यो प्राथमिकतामा राखेर हाम्रा गतिविधिलाई अगाडि बढाउन हामी प्रतिबद्धता पनि जारी गर्नेछ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तिलोचन भट्टले विगतका आयोगले प्रभावकारी ढंगले काम गर्न नसकेको गुनासो गर्नु भएको छ। उहाँले आवश्यक परेको बेला प्रदेश सरकार सहकार्य गर्न तयार रहेको भन्दै सबैसँग समन्वय गरेर र विगतका कमजोरी सुधार गरेर अघि बढ्न आयोगलाई आग्रह गर्नु भएको छ। एकदमै गरिब कमजोर मान्छे जसले कसैसँग भन्न सक्दैन तर उले पनि पाउनु पर्छ। कैलाली कञ्चनपुरमा मात्रै नभएर प्रदेशका अन्य पहाडी जिल्लामा पनि जनताले वर्षौंदेखि बसोबास गर्दै आएको जमिनको जग्गाधनी लाल पूर्जा पाउन सकेका छैनन्। भूमिहीनहरूलाई जग्गाधनी लाल पूर्जा दिलाउने आश्वासन दिएर नै धेरै जसो जनप्रतिनिधिले चुनाव पनि जितेका थिए, तर अहिलेसम्म पनि त्यो आश्वासन भने पूरा भएको थिएन।
भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्झौता भएपछि स्थानीय तहहरू पनि यसमा सक्रिय भएर लागेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको अधिवेशन आह्वान गर्ने सम्बन्धमा छलफल भइरहेको बताउनु भएको छ। सिन्धुपाल्चोकको ल्यार्चामा आयोजित एक कार्यक्रममा सभामुख सापकोटाले विपद पूर्व तयारीका लागि विभिन्न सामग्री हस्तान्तरण गर्ने क्रममा यस्तो जानकारी दिनुभएको हो। संसद जनताका समस्या सरकारसम्म पुर्याउने थलो पनि भएका कारण पनि अधिवेशन बोलाउने सम्बन्धमा विभिन्न विकल्पहरूका बारेमा छलफल भइरहेको सभामुख सापकोटाले बताउनुभयो। पछि विधेयक अधिवेशन सुरु हुँदैछ। त्यो विधेयक अधिवेशन सुरु गर्नका लागि हामी एउटा विभिन्न विकल्पसहित तयारी गरिरहेका छौँ। त्यस बखत सभामुख सापकोटाले सिन्धुपाल्चोकका भोटेकोशी, भारविसे, जुगल र चौताराका स्थानीय तहहरूलाई 2 करोड रुपैयाँभन्दा बढी मूल्यका त्रिपाल, कम्बल जस्ता सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सञ्चार माध्यममा आए जस्तो नेकपा पार्टी विभाजनतिर नभएर पार्टी एकताकै पक्षमा नेताहरू रहेको बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले देशको राजनैतिक स्थायित्व र समृद्धिका लागि पार्टी नेतृत्वले सहमति गरेर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। दोलखाका नेता धावा वाङ्गेल लामाको श्रद्धाञ्जली सभालाई सदरमुकाम चरीकोटमा सम्बोधन गर्ने क्रममा मन्त्री गुरुङले नेकपा पार्टीभित्रको एकतालाई कायम राख्न शीर्ष नेतृत्वले महत्त्वपूर्ण छलफल जारी राखेको उल्लेख गर्नुभयो। न्युजमा सुन्छौँ, जे जस्तो घटनाहरू सुन्छौँ त्यो घटना नेपाल कन्सुमेन्टमा हुँदै छैन र त्यो घटना घटाउनको निम्ति जसले सोचेको छ, जसले त्यो अपेक्षा लिएको छ, त्यो अपेक्षा र त्यो सपना। मन्त्री गुरुङले भीमेश्वर नगरपालिका स्थित निर्माणाधीन रङ्गशालाको शिलान्यास पनि गर्नुभयो। कोभिड-19 का कारण समस्यामा परेका चलचित्र कलाकारहरूको समस्या समाधान गर्ने सम्बन्धमा छलफल भइरहेको जानकारी शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले दिनुभएको छ। नेपाल चलचित्र कलाकार सङ्घले बनाउन लागेको आफ्नो नयाँ भवनको आज शिलान्यास गर्ने क्रममा शहरी विकास मन्त्री श्रेष्ठले सिनेमा हलहरू बन्द हुँदा चलचित्र क्षेत्र बढी समस्यामा परेको बताउनुभयो। स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेर देशभित्रका सिनेमा हलहरू पूर्ववत सञ्चालन गर्ने उपायका बारेमा पनि सरकारवालाहरूसँग छलफल भइरहेको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्यप्रति ध्यान दिएर के गर्ने भन्ने खालको सरसल्लाहहरू छौँ। जे गरे पनि हल भनेको हलै हो, हामीलाई थाहा छ। त्यस्तो कुरामा हामी अलिकति सचेत हुनै पर्ला जस्तो छ। यसले गर्दाखेरि तपाईँहरूलाई परेको त्यो जुन खालको समस्याप्रति पनि हामी असाध्यै चिन्तित छौँ। नेपाल सरकारको 50 लाख रुपैयाँको लगानी र कलाकारहरूबाट सङ्कलित रकमबाट 3 तल्ले नयाँ भवन बन्न लागेको हो। बुलेटिनमा फेरि केही बेर विज्ञापन, त्यसपछि बाँकी समाचार। सकले तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ, जसले हुन्छ निर्माण अझै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुत। सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनुपर्छ त। मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल सनफ्लो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। जोए हनी एन्ड आलमोन्ड्स नरिसिङ बडी लोसन। यसमा छ नेचुरल इन्ग्रेडियन्ट्सको अनौठो कम्बिनेसन। हनी जसले दिन्छ मोइस्चराइजेसन लामो समयसम्म, बदाम जसले त्वचालाई दिन्छ डिप नरिसमेन्ट तथा मल्टिभिटामिन्स जसले दिन्छ सन प्रोटेक्सन एवं हेल्दी सफ्ट स्किन, त्वचाको सम्पूर्ण पोषण। त्यसैले त यसलाई भनिन्छ पोषणवाला लोसन। जोय ब्युटिफुल बाई नेचर। विश्वविख्यात जर्मनको VRM टेक्नोलोजी प्रयोग गरी आफ्नै चुनढुङ्गा खानीबाट तयार भएको गर्विलो सिमेन्ट प्युठान सिमेन्ट नै प्रयोग गर्नुहोस्। ए सबैले के भने त ज्वाइन? सबैले प्युठानै भने जेठा। निर्माण बन्छ चट्टान, सिमेन्ट हो
प्युठान। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। अब बाँकी समाचार। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा आज भगवान सीता राम विवाह महोत्सव 2077 हर्षोल्लासपूर्वक मनाइँदैछ। वैवाहिक कार्यक्रम आज रातिसम्म सञ्चालन हुनेछ। त्रेता युगमा भगवान श्रीराम सीतारामको विवाह भएको स्मरणमा मिथिलावासीले हरेक वर्ष विवाह पञ्चमीका दिन प्रतीकात्मक सीतारामको विवाह महोत्सव मनाउँदै आएका छन्। त्रेता युगमा जनकपुर धाममा राजा जनकद्वारा धनुष उठाउनेसँग पुत्री सीताको विवाह प्रस्ताव गर्नु, अयोध्याका राजकुमार मर्यादा पुरुषोत्तम रामका गुरु विश्वामित्रसँग जनकपुर धाम आउनु र माता सीतासँगको विवाहको सेरोफेरोमा केन्द्रित रहेर विवाह महोत्सव मनाइने गरिएको छ। मिथिलामा कुनै पनि धार्मिक सांस्कृतिक अनुष्ठानमा सीतारामको चर्चा आवश्यक मानिन्छ। त्यसैले मिथिलामा प्रत्येक दुल्हालाई राम र प्रत्येक दुलहीलाई सीताका रूपमा विवाह गर्ने चलन छ। मैथिल संस्कृति अनुसार विवाह महोत्सव मनाइने क्रममा राम मन्दिर र जानकी मन्दिरबाट राम सीताको प्रतिमालाई विशेष सुसज्जित ढोलामा राखी रङ्गभूमिमा लगी स्वयंवर र परीक्षण विधि भएपछि जानकी मन्दिरमा ल्याई विवाह संस्कार सम्पन्न गरिन्छ। दूध उत्पादन बढाउने उद्देश्यले रूपन्देहीको सियारी गाउँपालिकाले गाईको जन्म दर्ता सुरु गरेको छ। गाई पालनलाई प्राथमिकता दिएको स्थानीय सरकारले बाछी हुर्काउने किसानलाई प्रोत्साहन स्वरूप प्रति बाछी 10,000 रुपियाँ दिने निर्णय समेत गरेको छ। चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम अनुसार बाछी हुर्काउने कार्यक्रम सुरुवात गरिएको गाउँपालिकाले जनाएको छ। प्रत्येक बाछीहरूको जन्म दर्ता गरिने र 10 महिना राम्ररी पालन गरिसकेपछि प्रति बाछी 10,000 रुपियाँ किसानलाई प्रोत्साहन स्वरूप रकम दिइने गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले बताउनुभयो। गाउँपालिकाले किसानलाई पशुका लागि औषधि उपचार र प्राविधिक सहयोग पनि उपलब्ध गराउँदै आएको छ। गाई पालनलाई प्रोत्साहन गरेपछि सियारीका किसानले हिजो आज गाई पालन बढाएका छन्। बाँकेबाट झापा लैजान लागिएको 80वटा गोरु पश्चिम नवलपरासीबाट फिर्ता पठाइएको छ। 3वटा ट्रकमा रहेका गोरु विश्व हिन्दू युवा संघ र रूपन्देहीको देवदहमा रहेको कामधेनु गौशाला सञ्चालकले फिर्ता गरेका हुन्। मासुका लागि झापा हुँदै बङ्गलादेश लैजान लागिएको भन्दै उनीहरूले गोरुहरू बाँके पठाएका छन्। ब्रह्म बाबा सप्लायर्स मकवानपुर पिप्लेले खरिद गरेको कागजात पत्र देखाएपछि प्रहरीले गोरुलाई पशु क्वारेन्टाइनमा पठाउन खोजे पनि युवा संघका सदस्यले नमानेपछि बाँकेको खजुरा नै फिर्ता गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रहरी उपरीक्षक अजय केसीले जानकारी दिनुभयो। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। नेकपाभित्र देखिएको विवादको समाधान खोज्न शीर्ष तहमा छलफल जारी। पार्टी अध्यक्ष द्वयबीच प्रचण्ड निवास कुमलटारमा भेटवार्ता। शीतलहर र हिमपातले देशका विभिन्न भाग प्रभावित जिल्लाहरूलाई 15 लाख रुपैयाँसम्म राहत उपलब्ध गराउने गृह मन्त्रालयको निर्णय। कोरोनाको खोप आइसकेको भन्दै स्वास्थ्य मापदण्ड पालनामा लापरवाही गर्ने क्रम बढ्दो, पुनः संक्रमण बढ्न सक्ने तर्फ स्वास्थ्य मन्त्रालयको चेतावनी। अमेरिका स्थित मोडर्नाले पनि पायो कोभिड-19 विरुद्धको खोपको अनुमति। अमेरिकी सरकारले 20 करोड डोज मोडर्ना खोप किन्ने तयारी। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको लिभरपुललाई स्पष्ट जित हासिल। क्रिस्टल प्यालेस भारी गोल अन्तरले पराजित। सर्वोच्च अदालत बार एसोसिएसनको नयाँ कार्य समितिका लागि आज भएको मतदानपछि अहिले मतगणना जारी छ। निर्वाचनमा प्रगतिशील पेशागत देशभक्त तथा समावेशी कानून व्यवसाय समूहको नेतृत्व वरिष्ठ अधिवक्ता रवि नारायण खनाल र बृहत लोकतान्त्रिक समावेशी तथा पेशागत कानून व्यवसाय समूहको नेतृत्व वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले गर्नुभएको छ। सर्वोच्च बारको सदस्य हुनका लागि कम्तीमा 10 वर्ष कानून व्यवसायका रूपमा काम गरेको हुनुपर्ने व्यवस्था छ। आज दिउँसो भएको मतदानमा 605 जना कानून व्यवसायीले मतदान गरेका थिए। यसैबीच मतगणना कार्य अन्तिम चरणमा पुगेको र अबको आधा घण्टाभित्र नतिजा आउने निर्वाचन कमिटीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सरकारले कोभिड-19 खोप मोडेर्नालाई दोस्रो खोपको रूपमा अनुमति दिएको छ।
अमेरिकी नियामक निकाय खाद्य तथा औषधि प्रशासन FDA ले शुक्रबार मोडर्नाको कोरोना खोपको आपतकालीन प्रयोगको अनुमति दिएको हो। यसले खोपको 10औं लाख मात्रा वितरण गर्न बाटो खुला भएको बताइएको छ। यसैबीच अमेरिकी सरकारले 20 करोड मोडर्ना खोप किन्न सहमति दिएको समाचार छ। यसैबीच नजिकिँदै गरेको क्रिसमस र नयाँ वर्षलाई लक्षित गर्दै अधिकांश युरोपेली मुलुकहरूले विश्वव्यापी लकडाउनको घोषणा गरेका छन्। कोरोना भाइरसको महामारीबाट बच्न पछिल्लो पटक इटलीमा देशव्यापी क्रिसमस लकडाउनको घोषणा गरिएको छ। यो लकडाउन जनवरी 4 तारिकसम्मका लागि गरिएको हो। इटली जस्तै नेदरल्यान्ड्स, जर्मनी, अस्ट्रियामा पनि क्रिसमस लकडाउन गरिएको छ। त्यस्तै स्विडेन लगायतका देशमा पनि विभिन्न नियमहरू लागू गरिएको छ। अमेरिकाले आफ्नो देशको ऊर्जा मन्त्रालयमा भएको साइबर आक्रमणमा रुसको संलग्नता रहेको आरोप लगाएको छ। विदेश मन्त्री माइक पोम्पियोले साइबर हमलामा रुसको संलग्नता रहेकोमा प्रष्ट आधार आफूहरूसँग रहेको दाबी पनि गर्नुभएको छ। यद्यपि उहाँले त्यस्तो आधारबारे भने केही खुलाउनु भएको छैन। रुसले भने अमेरिकी आरोपको खण्डन गर्दै घटनामा आफ्नो कुनै संलग्नता नरहेको बताएको छ। बाँकी खबरक्रम अघि छोटो विश्राम। अब आर्थिक समाचार। यो साता नेप्से परिसूचक र कारोबार रकम दुवैमा गत हप्ताको तुलनामा सुधार आएको छ। नेप्से र सेन्सिटिभ इन्डेक्ससँगै यो हप्ता कारोबार रकममा पनि सुधार देखिएको हो। यो बाहेक नेप्से परिसूचकमा करेक्सन भएसँगै कारोबार रकममा पनि गिरावट देखिएको थियो। यो साता 91.43 अङ्क घटेर 1964.02 बिन्दुमा झरेको नेप्से यस साता 68.49 अङ्क बढेर 2032.51 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स यो साता 11.92 अङ्कले बढेर 385.94 बिन्दुमा पुगेको छ। यो हप्ता 30 अर्ब 8 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको थियो भने नेप्सेको कुल बजार पुञ्जीकरण 27 खर्ब 32 अर्ब रुपियाँ पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारका साथमा इकोनोमी कञ्चनजङ्घा